विदेशी लगानीकर्तालाई सहज बनाउन 10 वटा कानून अध्यादेश मार्फत संशोधनको तयारी। मन्त्री परिषद बैठक बस्दै उद्योग स्थापनादेखि प्रतिफल लैजानेसम्मका व्यवस्था सहज बनाइने। सप्तरीमा भएको आगलागीमा 24 घर जलेर नष्ट। वैशाख मध्यसम्म डढेलो र आगलागीका घटना अझै बढ्न सक्ने। 3 महिनामा 3 सैनिक सहित 15 जनाको ज्यान गयो। बचत डुबेर सहकारीका 70 लाख सदस्यको विचल्य हुँदा सरकार उदासीन। दीर्घकालीन समाधान खोज्नुभन्दा समिति गठन र प्रहरीको छानबिनमै सीमित। भारतको उत्तर पूर्वी राज्य मणिपुरका 11 मतदान केन्द्रमा आज पुनः मतदान हुँदै मतदान केन्द्रहरूमा हिंसा भड्किन नदिन सुरक्षा व्यवस्था कडा। र म्यान्चेस्टर युनाइटेड एफए कपको फाइनलमा कोभेन्ट्री सिटी टाइब्रेकरमा पराजित। उपाधिका लागि म्यान्चेस्टर सिटीसँग भिड्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं लगानी सम्मेलन सम्बन्धी समाचारबाट। सरकार तेस्रो लगानी सम्मेलनको अन्तिम तयारीमा छ। सरकारले लगानी सम्मेलनबाट लगानी भित्राउन अध्यादेश मार्फत 10 वटा कानून संशोधन गर्न लागेको छ। आज बस्ने मन्त्री परिषद बैठकबाट अध्यादेश पारित गरी राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको तयारी छ। लगानीका बाधक मानिएका कानून संशोधन भए लगानी भित्रिने अपेक्षा गरिएको छ। कुन कुन कानूनमा के संशोधन हुँदैछ त? सरकारले औद्योगिक व्यवसाय ऐन 2076 को दफा 24 को उपदफा 2 र दफा 29 अध्यादेश मार्फत संशोधन गर्ने भएको छ, जसमा स्टार्टअप उद्यम तथा व्यवसायलाई थप प्रोत्साहन र छुट सुविधा दिने व्यवस्था राखिएको छ। हदबन्दीभन्दा बढी भएको जग्गा धितोमा राख्ने व्यवस्था गरिने भएको छ। दफा 50 को उपदफा 1 संशोधन गरी समान उद्देश्य भएका उद्योग फर्म कम्पनी वा प्रतिष्ठानले एक आपसमा करार गरी उत्पादन गर्ने व्यवस्थालाई सहज बनाइनेछ। होटेल रिसोर्ट तथा केबल कार उद्योगलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको सूचीमा थपिँदैछ। उद्योग स्वीकृत गर्न लाग्ने समय घटाएर 90 दिनबाट 7 दिनमा झारिँदैछ। त्यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 2 वटा नयाँ व्यवस्था राखिने भएको छ भने 7 वटा बुदा संशोधन गरिनेछ, जसमा ट्राभल एजेन्सीमा विदेशी लगानी खुल्ला गर्ने र 70% विदेशी लगानी ल्याउन पाउने व्यवस्था भएको राइड सेयरिङमा विदेशी लगानी ल्याउन रोक लगाइनेछ। विदेशी लगानी भएका उद्योगले राष्ट्र बैङ्कको स्वीकृतिमा परियोजना धितोमा राखेर कर्जा लिन सक्ने व्यवस्था लागू गरिँदैछ। त्यस्तै विशेष आर्थिक क्षेत्र ऐन 2073 संशोधन गरेर 60% निर्यात गर्नुपर्ने व्यवस्थालाई उत्पादन सुरु गरेको 3 वर्षसम्म 15%, 6 वर्षसम्म 30% मात्रै निर्यात गर्नुपर्ने प्रावधान राखिँदैछ। सेजमा उत्पादित वस्तु नेपालमा बिक्री गरे 10% जरिवाना गर्ने व्यवस्थालाई संशोधन गरी स्वीकृति लिएर बिक्री गर्न सक्ने प्रावधान राखिँदैछ। त्यस्तै वन ऐन 2076 संशोधन गरेर वन क्षेत्रको कुनै पनि भागमा टावर राख्नुपर्ने भएमा टावर प्याडको लागि तोकिएको रकमको 10% रकम तथा दायाँ बायाँ पर्ने रुखको 10 गुणा सङ्ख्याको वृक्षारोपण गर्न लाग्ने रकम जम्मा गरे पुग्ने भएको छ। वनभित्र खनिज पदार्थ भएमा अन्वेषण गर्नु प्रदेश सरकारले नै अनुमति दिने व्यवस्था समावेश गरिँदैछ। राष्ट्रिय वनभित्र विभिन्न खाने उत्खनन गर्नुपर्ने भएमा वातावरणीय प्रतिकूल असर नपर्ने गरी तोकिएभन्दा अन्य बहुमूल्य वस्तुको पनि उत्खनन गर्न सकिने प्रावधान थपिँदैछ। वन नियमावली 2079 को नियम 88 को उपनियम 1 पनि संशोधन गरिने भएको छ। त्यस्तै भूमि ऐन 2021 पनि 3 वटा व्यवस्था संशोधन गरिने भएको छ। जग्गा प्राप्ति ऐन 2034 2 वटा संशोधन गरिनेछ। ऐनको दफा 5 को उपदफा 2 संशोधन गरी अब सम्बन्धित मन्त्रालयको सचिवले स्वीकृत दिन सक्ने प्रावधान राखिनेछ। त्यस्तै दफा 26 जग्गा धनी वा सरोकारवाला व्यक्तिले मन्जुरी गरेको अवस्थामा सो जग्गाको क्षतिपूर्ति वा मुआवजा दिन सक्ने व्यवस्था गरिँदैछ। वातावरण संरक्षण ऐन 2076 को दफा 11 रहेको आयोजनाको डिजाइन वा स्वरूपमा परिमार्जन गर्नु परे पूरक मूल्याङ्कन गर्नुपर्ने व्यवस्थालाई संशोधन गरेर रुखको सङ्ख्या घटेको हकमा वा 10% बढेको हकमा
पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गर्न नपर्ने व्यवस्था गर्न लागि छ। विद्युतीय कारोबार ऐन 2063मा दुईवटा नयाँ व्यवस्था राखेर संशोधन गरी सूचना प्रविधिसँग सम्बन्धित सामग्री वा सेवा विदेशबाट आयात गर्नुपर्ने भएमा विदेशी मुद्रा सटैको सुविधा दिइनेछ। त्यस्तै सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा शाखा वा युनिट खोल्न पनि सक्ने व्यवस्था ऐनमै राखिएको छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053मा प्राधिकरणले दिने प्रमाणपत्रमा दोहोरोपन हटाउन र नियमनको दायरा विस्तार गर्न तथा सुरक्षा मापदण्डको पालना बढाउन नयाँ प्रावधान राखिँदैछ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077 नियम 8 उपनियम 1 विदेशी लगानी स्वीकृत गर्ने निकाय समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै स्वचालित मार्गबाट विदेशी लगानी स्वीकृतिका लागि निवेदन दिँदा अनलाइन प्रणालीमा आवेदन दिन सक्ने व्यवस्था लागू गरिने भएको छ। त्यस्तै नियम 11 विदेशी लगानीबाट आर्जित रकम फिर्ता लिन चाहेमा लगानी स्वीकृत गर्ने निकाय समक्ष निवेदन र तोकिएको आवश्यक कागजात पेश गरे फिर्ता लैजान सक्ने व्यवस्था गरिँदैछ। सप्तरीको कञ्चनरूप स्थित सरदार टोलमा भएको आगलागीबाट 11 परिवारको 24 घर जलेका छन्। हिजो दिउँसो 3 कोठबाट सल्केको आगो बस्तीभर फैलिएको हो। आगलागीबाट घर गोठ जलेर नष्ट भएपछि अग्निपीडितले खुला आकाश मुनि रात बिताएका छन्। पैसा पनि थियो, सुन चाँदी पनि थियो, खानेकुरा चाहिँ सबै लुगा पनि छैन लाउने कुनै केटाकेटी। बस्तीमा फैलिएको आगो सुरक्षाकर्मी स्थानीय र 3 दमकलको सहयोगमा निभाइएको थियो। सप्तरीका प्रमुख जिल्ला अधिकारी किरण थापा नेतृत्वको सुरक्षा अधिकारीको टोलीले आगलागी भएको स्थानको अनुगमन गर्दै राहत वितरणको तयारी गरिरहेको बताएको छ। गर्मी बढेसँगै आगलागी र डढेलोका घटना बढ्न थालेका छन्। हिजो रुकुम पश्चिम, पाल्पा, गुल्मी, अर्घाखाँची लगायत जिल्लामा पनि डढेलो र आगलागीका घटना भएका छन्। पछिल्ला 3 भएका आगलागी र डढेलोका कारण 15 मृत्यु भइसकेको छ भने घर गोठ जलेर नष्ट भएका छन्। वैशाख दोस्रो साता डढेलोका घटना अझै बढ्न सक्ने भन्दै विज्ञहरूले सचेत हुन आग्रह गरेका छन्। डढेलोले वर्षेनी जनधनको क्षति हुने गरे पनि यसको नियन्त्रणका लागि प्रभावकारी प्रयास हुन सकेको छैन। वन जङ्गलमा पात पतिङ्गर जलाउन तथा वनमा चोरी शिकार गर्न फागुनदेखि वैशाखसम्म डढेलो लगाउने प्रवृत्ति छ। अधिकांश डढेलोका घटना मानवीय कमजोरीकै कारण हुने गरेको तथ्याङ्कले देखाएको छ। डढेलोले वन विनाशदेखि मानिसले फेर्ने सास समेत विषाक्त गराउन सक्छ। डढेलो लागेका बेला नियन्त्रणबारे चर्चा हुने गरे पनि सरकारले नै बजेट, प्रविधि र जनशक्ति उपलब्ध गराउन नसक्दा प्रभावकारी भनी हुन सकेको छैन। व्यापक रूपमा बजेटहरू जिल्ला जिल्लामा गएको छ भन्ने कुरा चाहिँ होइन, यो पुगेको छैन, त्यहाँ पर्याप्त छैन। मैले सोधिरहेको छु तपाईँहरूको के छ कार्यक्रम, यो वर्ष केही पनि कार्यक्रम छैन, हामीलाई बजेटै आएन भन्छन्। बजेटको पनि अभाव छ र डढेलो नियन्त्रण गर्ने एउटा दक्ष जनशक्तिहरूको पनि अभाव छ। हामीले स्थानीय तहमै त्यस्ता दस्ताहरू डढेलो नियन्त्रण गर्ने दस्ताहरू बनाउन सकेको भए होइन, तालिम दिन सकेको भए अहिले डढेलो व्यवस्थापन नियन्त्रण गर्नको लागि काम लाग्थ्यो होला। पछिल्ला 3 तथ्याङ्कले पनि डढेलोले गर्ने क्षति बढ्दै गएको देखाएको छ। 3 झन्डै 800 स्थानमा डढेलो लागेको थियो। ती घटनामा परि 15 मृत्यु भयो भने 32 घाइते भए। डढेलोका घटना बढी भएको जिल्ला ओखलढुङ्गा हो भने बढी मानिसको मृत्यु भएको जिल्ला डोल्पा हो। वन तथा भू संरक्षण विभागका अधिकारीले डढेलो नियन्त्रणका लागि प्रदेश र स्थानीय तह केन्द्रित हुनुपर्ने बताउँछन्। हावाबाट निभाउने मसिन पनि छ, त्यो हावाले मजाले अझ इफेक्टिभ देखिएको छ। र हामी त्यो इक्विपमेन्ट किन्नलाई कति सक्षम छ नेपाल सरकार? नेपाल सरकारको यो आर्थिकको कुरा चाहिँ म जान्दिनँ, मैले भन्न चाहदिनँ, मलाई थाहा पनि छैन यो कुराहरू। तर हामीलाई चाहिँ यो काममा बचाउनको लागि पैसा चाहिन्छ, पैसा नभइकन यो कार्यक्रम अगाडि बढ्दैन, जसले गर्दाखेरि हामी आगलागीबाट न्यूनीकरण गर्न सक्दैनौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस वर्ष अन्य वर्षको तुलनामा डढेलोका घटना बढ्न सक्छन्। गर्मी बढ्ने पूर्वानुमान भएकाले पनि डढेलोका घटना बढ्न सक्ने अनुमान छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। आगलागी र डडेलो रोक्न र नियन्त्रण गर्न के गर्नुपर्छ? प्लास्टिक पोखरीहरूको व्यवस्थापन गर्ने, आगजन्य वस्तुहरू लाइटर सलाई जस्तो कुरालाई सुरक्षित ठाउँमा राख्ने, बाटो छेउछाउको पत्करहरूलाई चाहिँ अलिकति साइड लगाएर भनौँ न केही चाहिँ पातलो चाहिँ डिस्टेन्समा चाहिँ त्यो पत्करहरूलाई चाहिँ नियन्त्रण गरेर थुपारेर होइन त्यसलाई पनि अलिकति नियन्त्रण गर्न सकिन्छ। सामुदायिक वनले एउटा टिम बनाउने, यो आगो लाग्ने सिजनमा चाहिँ समूहगत रूपमा चाहिँ अनुगमन गराउने, जङ्गल आफूले नै संरक्षण गर्नुपर्छ अथवा आगलागीबाट बचाउनु हाम्रो कर्तव्य हो भनेर जनताले नबुझेसम्म अथवा जनस्तरमा नआएसम्म यो अलि गाह्रै पर्ला जस्तो लाग्छ। जङ्गलमा कोही लाइक गार्डको रूपमा हाल्ने, फायरलाइन बनाउन सकिन्छ। अब सबैजना मिलिजुली भएर अब के छ स्थानीय उपलब्ध साधनहरू के छ, अलिअलि जनचेतना पनि चाहियो, पत्करहरूलाई पनि व्यवस्थित गर्ने एक त, अनि अर्को कुरा चाहिँ हजुरको जनचेतना पछापछि लाए होइन लाइटर सलाए जस्ता होइन अनि आगलागी हुने वस्तुहरू नजिक राख्नु भएन। वनमा सुफा आउँछ भनेर आगलागी आगो लगाउँछन्, आगो नलगाउनु पर्यो, वनको माया आफैले गर्नु पर्यो। नागरिकमा जनचेतनाको अभाव नै देखिन्छ। जङ्गल हाम्रो हो, हाम्रो सम्पत्ति हो भन्ने चाहिँ सबैका मनमा जनदेखि पहिले बसेको हुनुपर्छ। अग्निरेखा तयार गरेर पनि हामी डडेल नियन्त्रण गर्न सक्छौँ। सामुदायिक वनहरूले स्थानीय वासीहरूलाई यो आगलागी र विपद व्यवस्थापन सम्बन्धमा चाहिँ तालिम दिने अनि त्यही त्यो कार्ययोजना बनाएर त्यसलाई लागू गर्ने, गाउँमा सबै जनताहरू जुटेर पहिले निभाउनु पर्यो। वनसँग सम्बन्धित उपभोक्ताहरू उहाँहरूलाई एकदम सचेतना जनचेतना फैलाउनु एकदमै जरुरी हुन्छ। वन जङ्गलमा रहेका बुट्यान झाडी रुखहरूलाई पनि काटछाटको व्यवस्था गर्नुपर्छ। ब्रेकपछि स्वागत छ। नेपाली कङ्ग्रेस नेकपा एमाले आफ्ना सैद्धान्तिक दस्तावेजमा माओवादीको विचारधारा र विगतमा उसले गरेको सशस्त्र विद्रोहलाई कडा रूपमा आलोचना गर्छन् र स्वीकार गर्न नसकिने बताउँछन्। तर त्यही स्वीकार गर्न नसक्ने पार्टीका नेतालाई प्रधानमन्त्री बनाउन भने हनथाप गर्छन्। यसले कङ्ग्रेस र एमालेमा सैद्धान्तिक विचलन त देखाउँछ नै, उनीहरू विचार नीति र जनता केन्द्रित होइन, सत्ता त्यो पनि अङ्क गणित केन्द्रित राजनीति गर्छन् भन्ने प्रश्न हुन्छ। सत्ताको कुरा आउनसाथ कङ्ग्रेस र एमाले माओवादीलाई काँधमा बोकेर हिँड्न पटक पटक हनथाप गरेका छन्। गणतन्त्र स्थापनापछिको अधिकांश सत्ता विचार र मुद्दामा भन्दा अङ्कगणितमा बनेका छन्। यही कारण जनमतबाट पहिलो र दोस्रो बनेका भन्दा तेस्रो चौथो दलको बोलवाला बढेको देखिन्छ। यसको मुख्य कारक हुन् नेपाली काङ्ग्रेस र नेकपा एमाले। यी दुई पार्टीको दस्तावेजमा माओवादीलाई पार्टी नै मान्न नसकिनेसम्मको कुरा उल्लेख गर्छन्, तर उसलाई टाउकोमा बोकेर सरकारको नेतृत्व गराउन हानथाप गर्छन्। यसको पछिल्लो उदाहरण हो 2079 चुनावपछि 15 महिनामा पनि 32 सिटको माओवादीलाई संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो एमाले सत्ताको नेतृत्व सुम्पन हानथाप गर्नु। अहिले नेकपा एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा माओवादीले उठाउँदै आएको वाम एकतालाई अस्वीकार गरिएको छ। जबकि काङ्ग्रेससँगको गठबन्धन तोड्दा सहकार्य बढाउँदै एकतासम्म पुग्ने भनिएको थियो। विचार मिल्नेहरूमा सहकार्य आवश्यक छ, त्यसैले यति नै बेला निश्चित दल विचार वा शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने वामपन्थी एकता वा समाजवादी ध्रुव वा अन्य कुनै नाममा गरिने ध्रुवीकरण उचित व्यावहारिक र लाभदायी। सत्ता साझेदार भएकै बेला फागुनमा भएको महासमिति बैठकमा काङ्ग्रेसले 2052 सालपछि चालिएको हिंसात्मक द्वन्द्व गलत भएको, थुप्रै भौतिक संरचना ध्वस्त बनाएको जस्ता आरोप लगायो। यही कारण देश आर्थिक रूपमा पछाडि परेको उसको ठम्म्याइ छ। काङ्ग्रेसले उठाएको यो विषयले गठबन्धनमा हलचल नै ल्याएको थियो। काङ्ग्रेसको विरोधबाट झस्किएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन तोड्नुको एउटा मुख्य कारण यसैलाई बताउनु भएको छ। उहाँले सार्वजनिक रूपमै आरोप लगाउनुभयो काङ्ग्रेसले जनयुद्धको अपमान गर्यो, तर अहिले पनि सत्ता गठबन्धन भत्काउन सके फेरि माओवादीलाई नेतृत्व दिन काङ्ग्रेस तयार नै देखिन्छ। अर्कोतर्फ सत्तामै बसिरहन चाहने माओवादी पनि आफूमाथिको वैचारिक आरोपलाई सामान्य देख्छ। अहिलेको यो प्राइम टास्कलाई छोडेर चाहिँ नि अहिले वामपन्थीहरूको मात्रै मोर्चा निर्माण गर्ने कुरो गर्यो भने हामीलाई अन्य शक्तिहरूले दक्षिणपन्थी शक्तिहरूले यो अहिलेको
संविधान कार्यान्वयन गर्ने सम्बन्धमा देखा परेका चुनौतीहरूको सामना गर्नका निम्ति सहयोग नगर्न सक्दछन् भन्ने ढङ्गको मैले यसलाई सकारात्मक अभिव्यक्तिहरूमा त्यसरी लिन्छु। विचार मुद्दा र जनजीविकाका सवालभन्दा अङ्कगणित पुर्याएर सत्तामा रमाउन खोज्ने यी सबै दलहरूको प्रवृत्ति वैचारिक विचलनको परिणाम हो। छिना झप्टी छ काङ्ग्रेस र एमालेको बिचमा, कसले आफूतिर लिएर आउने भन्ने खालको परिस्थिति देखिन्छ। यो एक सवा वर्षको बिचमा प्रचण्ड त हटकेक भए, एक हिसाबले भन्ने हो भनेदेखि प्रचण्डलाई लिन एमाले तयार भयो, प्रचण्डलाई लिन उता कङ्ग्रेस तयार भयो, फेरि प्रचण्डलाई लिन एमाले तयार भयो। अब मौका मिल्यो भनेदेखि यो गठबन्धन टुटाउनु पाएदेखि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाएर भए पनि गठबन्धन टुटाउनु पाए हुन्थ्यो भन्ने दाउमा भनिरहेका छन् गठबन्धन टुट्छ भनेर। दस्तावेजमा कटु आलोचना गर्ने तर सत्ताका लागि तेस्रो शक्ति माओवादीलाई शिरमा राखेर हिँड्न हानथाप गर्ने प्रमुख दल काङ्ग्रेस र एमालेको कार्यशैली राजनीतिक इमान्दारिता नभई बेइमानी हो। यसले प्रष्टसँग जनमतको समेत अवमूल्यन गरेको छ। लोकतन्त्रको सम्वर्धनका लागि पहिलो र दोस्रो दल मिल्नु जति घातक छ त्यति नै घातक छ तेस्रो चौथो दललाई नेतृत्व सुम्पनु। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्का र विराटनगर सहकर्मी सुशीला पाठकका साथ दीपक आचार्य काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत वैचारिक रूपमा माओवादीको कटु आलोचना गर्ने तर नेतृत्व सुम्पन्न हानथाप गर्ने कङ्ग्रेस एमालेको प्रवृत्तिलाई के भन्ने? यी सैद्धान्तिक विचलन बी जनमतको अपमान र से गणितीय राजनीति। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABC टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। पछिल्लो समय देशभर आगलागीका घटनाहरू बढ्न थालेका छन्। नागरिक आफै सचेत नहुनु र आगलागी नियन्त्रणका लागि पर्याप्त स्रोत साधन अभावले पनि यो समस्या झन विकराल बन्दै गएको छ। सप्तरीको कञ्चनरूप स्थित सरदार टोलमा भएको आगलागीबाट प्रभावितको राहत र उद्धारका बारेमा थप जानकारी दिन सप्तरीका प्रमुख जिल्ला अधिकारी किरण थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किरणजी, सप्तरीमा भएको आगलागीको बारेमा प्रशासनसँग थप के जानकारी छ? प्रशासनमा भएको जानकारी भनेको अब त्यहाँ आगलागीको कारण भनेको गाईलाई बच्चा लाउने आगो बालेको कारणले आगो लागेको हो र हामीसँग 24-25 घर चाहिँ त्यहाँ टरासहित चाहिँ आगलागी भएको हो। त्यो चाहिँ मुसहर बस्ती हो। त्यसमा हामीले तत्काल चाहिँ त्यो खबर पाउने बित्तिकै यहाँको 4 दमकल, 2 पालिका एउटा प्रहरीको र 4 चाहिँ दमकल चाहिँ युज भएको छ त्यसमा, र नजिकै भएको पोखरीको कारणले गर्दाखेरि र तालिम केन्द्रमै नजिक भएको सुरक्षाकर्मी तत्काल इमिडिएटली प्रयोग भएको हुनाले चाहिँ धेरै चाहिँ धनजनको क्षति हुन पाएन। मानवीय क्षति कुनै पनि भएको छैन। 2 बाख्रा चौपा र 2 साइकल झलेको छ। किरणजी, अहिले भने आगलागी नियन्त्रणमा आइसकेको हो? होइन, हिजै आएको आगलागीको कन्ट्रोलमा हिजै आएको। आगलागीबाट विस्थापितहरूलाई कहाँ राखिएको छ र उनीहरूको राहतको वितरणको कसरी गरिएको छ? हामीले त्यो खबर पाउन साथ हामी सुरक्षा समितिका टिमहरू चाहिँ स्थानीय मेयर, पालिकाको मेयरलाई समेत राखेर रेड क्रस हामीले चाहिँ तुरन्त तत्काल चाहिँ उनीहरूलाई खाना पालिकाले चाहिँ यो खाद्यान्नको कुराहरूको व्यवस्था गरेको छ भने रेड क्रसले नन फुड आइटमहरू त्यसमा चाहिँ टेन्ट, हामीले जिल्ला प्रशासन तर्फबाट चाहिँ ब्ल्याङ्केट र 100 चाहिँ उनीहरूलाई युज हुने चाहिँ सबै खालको सामानहरू चाहिँ छ हामीले दिएका छौँ। र पछिल्लो समय देशभर आगलागीका घटनाहरू बढ्न थालेका छन्, यसलाई नियन्त्रणका लागि प्रशासनले के कस्तो पूर्व तयारी गरेको छ त? हामीले त अब यो DPRB बनाएका छौँ, समय समयमा विपद व्यवस्थापन समितिको बैठक बसेको छ, अनि रेडियो FM चाहिँ यो आगलागीको सिजन हो बस्नुहोला भनेर लोकल भाषामा साथ FM प्रचार प्रसार गरेका छौँ। सबै पालिकालाई चाहिँ LUOC भन्ने लोकल इमर्जेन्सी अपरेन सेन्टरलाई चाहिँ सलाह गराएका छौँ। बेला बेलामा हामीले बैठक बसेका छौँ र अहिले पनि हामी मनसुन विपद पूर्व तयारीको हिसाबमा पनि यसलाई चाहिँ रिभ्यू गरेर पहिलेदेखि अब कसरी तयारी हुने भनेर चाहिँ सबै सुरक्षा निकायहरू युज हुने सामग्रीहरू दमकल सबैलाई तयारी अवस्थामा राखेर
प्रत्यारकलाई रेडी बनाएर राखेको छ। आगलागि नियन्त्रणका लागि पर्याप्त स्रोत साधन स्थानीय तहसँग छ? अब आगलागि पर्याप्त स्रोत साधन भनेको अब दमकल हो, दमकल यहाँ चाहिँ हामीसँग समेत छ होइन, दमकल थुपार्नु मात्रै पनि अब होइन। मुख्य कुरा चाहिँ यहाँ अहिले जुन हामीले गऱ्यौँ नि पोखरी भएको कारणले असाध्यै सजिलो भयो क्या हामीलाई। र भौगोलिक अवस्था अलिकति कठिन भएको स्थानमा चाहिँ आगलागि नियन्त्रणका लागि के गर्न सकिन्छ त? बाटोघाटो साँगुरो बुजुमुजो परेको घरहरू भएको हुनाले र यहाँको कल्चर चाहिँ आगो ताप्ने घुर बाल्ने जुन छ, अहिले पनि गाई भैँसीलाई मत दबाउनलाई यो जुन आगो बालेको कारणले सल्केको देखिन्छ, हावाहरी चल्ने सिजन छ, प्रचार प्रसार यत्रो गरिरहँदाखेरि पनि त्यो चाहिँ उहाँहरूमा बिहेभियर चाहिँ चेन्ज भइरहेको छैन क्या। हस्, यहाँको जानकारीको लागि धन्यवाद। धन्यवाद। उनी थिए सप्तरीका प्रमुख जिल्ला अधिकारी किरण थापा। हिजो सप्तरीको कञ्चन रूपमा आगलागीले 24 घर जलेर नष्ट भएका थिए र यसै विषयमा पछिल्लो जानकारी दिँदै सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सोडारीको नियुक्ति विरुद्ध नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्तिका चौधरी सर्वोच्च पुग्नु भएको हो। रिटको पेशी आजलाई तोकिएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीको आधिकारिक अध्यक्ष सम्बन्धी विवादमा परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेको हो। पार्टीको प्रथम महाधिवेशनबाट निर्वाचित कैलाली जिल्ला अध्यक्षले रञ्जिता श्रेष्ठ र निर्वाचन आयोग विरुद्ध रिट दायर गरेका थिए। साथै उक्त महाधिवेशनबाट निर्वाचित अध्यक्ष रेशमलाल चौधरीले निर्वाचन आयोग विरुद्ध दायर गरेको अर्को रिटलाई समेत 14 वैशाखमा एकसाथ राखेर सुनवाई गर्ने आदेश सर्वोच्चले गरेको छ। दुई दिन अघि मात्रै विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध फेरि अर्को भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेल विरुद्ध हिजो गैर कानुनी सम्पत्ति आर्जनको मुद्दा दर्ता गरेको हो। 23,75,00,000 बिगो दावी गरेको अख्तियारले सरकारी ओहदामा रही सम्पत्तिको झुट्ठा विवरण दिएको भन्दै झुट्ठा लिखतको समेत मुद्दा दायर गरेको छ। अख्तियारले सुनिल विरुद्ध कैद र बिगो बमोजिमको जरिवाना समेत माग गरेको हो। त्यस्तै अख्तियारले हिजो सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध थप एक भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले सरकारी पदमै हुँदा पौडेलले अमेरिकी स्थायी आवासीय अनुमति पत्र लिएको आरोपमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विदेशी आवासीय अनुमति पत्र लिएको व्यक्ति नेपालको सार्वजनिक पदमा रहन नपाउने कानुनी व्यवस्था विपरीत पौडेल केन्द्रको कार्यकारी निर्देशक बनेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। पौडेल दुई कार्यकाल केन्द्रको कार्यकारी निर्देशक र एकपटक राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक बनेका थिए। अख्तियारले यसअघि 2080 वैशाख 3 सेक्युरिटी प्रिन्टिङको उपकरण खरिदमा भ्रष्टाचार गरेको अभियोगमा उनी विरुद्ध मुद्दा दायर गरेको थियो। पौडेलको यो मुद्दा पनि किनारा लाग्न बाँकी छ। मुद्दा विचाराधीन रहेको बेला गत माघ 10 गते सुनिल पौडेल र विकल पौडेललाई पक्राउ गरेको थियो। देशका 70 लाख भन्दा बढी नागरिकले दुःख गरेर कमाएको पैसा ठाउँका ठाउँ हराएर बिचल्ली हुँदा पनि सरकारमा कुनै गम्भीरता देखिएको छैन। अर्थतन्त्रमै असर पारिरहेको यो समस्या सम्बोधन गर्न समिति गठन र प्रहरी छानबिन बाहेक कुनै काम सरकारले गर्न सकेको छैन। नागरिकले जम्मा गरेको 1,000 रुपियाँ होस् वा लाख, त्यो नै उसको अरबौँको सम्पत्ति हो। के दैनिक ज्याला मजदुरी गर्ने नागरिकको थोरै थोरै रकमको कुनै मूल्य छैन? दैनिक मजदुरी गरेर कमाउनेदेखि सरकारी सेवाबाट अवकाश पाएकाहरूसम्मले बढी ब्याज र सहज व्यवसाय सञ्चालन गर्न सक्ने आशामा सहकारीमा रकम जम्मा गरे। देशैभरका 32,000 भन्दा बढी सहकारीमा 70 लाखभन्दा बढी बचतकर्ता छन्। सहकारी सञ्चालकले तिनै बचतकर्ताको रकम चरम दुरुपयोग गर्दा पीडितहरूको रुवावासी छ। यस्तो चरम व्यथितिलाई विज्ञ समूहसहित सरकारी पदाधिकारीको बैठक 24 घन्टा बसेर समाधान खोज्नुपर्नेमा नागरिकको दुःखमा सरकार निर्देशन दिनमै रमाएर बसेको छ। नागरिकले दुःख गरेर कमाएको पैसा सहकारीमा राखे, सञ्चालकले त्यो पैसा दुरुपयोग गर्दै गए। कानुन विपरीत भएको त्यो दुरुपयोगलाई सहकारी अनुगमन गर्ने पदाधिकारीले नजरअन्दाज गरिरहे। तर अहिले पैसा डुब्दा ती पदाधिकारीलाई कारवाही गर्ने कुरा कतै उठेको छैन।
उल्टै पैसा जम्मा गर्ने नागरिक रुँदै हिँड्नुपर्ने अवस्था छ। देशैभरि भएको यो समस्या समाधान गर्न सरकारसँग गम्भीर र ठोस योजना पनि छैन। गत साता 86 करोड 18 लाख हिनामिना गर्ने रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीका सञ्चालक विरुद्ध अदालतमा मुद्दा दायर भयो। 28 जना आरोपी मध्ये संयौं बचतकर्ताको रकम अवचलन गर्ने मुख्य आरोपी हुन् जीवी राई। जीबीले सुप्रिम सहकारीमा जम्मा भएको आम नागरिकको पैसाले आफ्नो 10 निजी कम्पनी सञ्चालन गरेको अनुसन्धानबाटै पुष्टि भएको छ। गोर्खा मिडिया ग्रुपदेखि ग्रेजी स्पुन नामको रेस्टुरेन्ट, मन्दरा स्पा, नेक्सस म्युजिक जस्तो नाफामूलक नितान्त निजी व्यवसाय तिनी सहकारीका बचतकर्ताको रकम अपचलन गरेर खोलिएका छन्। तर न सहकारी खोल्न दिने निकायले त्यहाँ कहिल्यै अनुगमन गर्यो, न व्यवसाय दर्ता गर्नेले आम्दानीको स्रोत खोज्यो। यसबीचमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नै ठुलो घोटाला भएको 12 वटा सहकारीमाथि अनुसन्धान गर्यो। केहीको अझै अनुसन्धान चलिरहेको छ। ललितपुरको देउराली सहकारीले 2 अर्बभन्दा बढी र 35 जिल्लामा सञ्जाल फैलाएर चलेको शिवशिखरका सञ्चालकले 17 अर्बभन्दा बढी रकम कहिले कहाँ लगे राज्यका कुनै निकायले पत्तो पाएनन्। प्रहरीको केन्द्रीय तथ्याङ्क अनुसार गत साउन यता देशैभर सहकारी मार्फत 6 अर्ब ठगी भएको मुद्दा दर्ता भएका छन्। गत वर्ष पनि 7 अर्ब सहकारी ठगी सम्बन्धी मुद्दा प्रहरीले मात्रै चलाएको छ। स्थानीय, प्रदेश र सहकारी विभागबाट छानबिन भएर टुङ्गो नलागेपछि मात्रै प्रहरीमा पठाउने गरिएको छ। ती सबै निकायबाट छानबिन हुँदासम्म सञ्चालकले आफ्नो सम्पत्ति नै बिक्री गरेर हिँडिसकेको हुने प्रहरीको अनुभव छ। सहकारीको समस्या चाहिँ भइसके पछाडि पहिलो चरणमा चाहिँ स्थानीय स्तरमै समाधान गर्न खोजिने, बचतकर्ता र चाहिँ सञ्चालक समिति बसेर समाधान गर्न खोजिने, त्यो बेलासम्म धेरै ढिलो भइसक्ने, लेयरिङ गरिसक्ने पैसाको सम्पत्तिको। अनि दोस्रो चरणमा उनीहरू सहकारी डिभिजनमा आउने, सहकारी डिभिजनले समस्याग्रस्त घोषणा गर्ने प्रक्रियामा पनि धेरै लामो समय लाग्ने, त्यो बिचमा पनि उनीहरूले सम्पत्ति लियरिङ गरिसक्ने र अन्तिम चरणमा धेरै समय गुज्रिसके पछाडि मात्रै अनुसन्धानको क्रममा हाम्रो प्रहरी कार्यालय अथवा सिआइमा आउँदाखेरि आउने बेलासम्म त्यो जुन सहकारीका बचतकर्ताहरूको पैसा लियरिङ भएर विभिन्न ठाउँमा गइसकेको कारणले गर्दाखेरि हामीले त्यसलाई रिकभर गर्न नसकेको अवस्था देखिन्छ। केन्द्र सरकारले सहकारी पीडितका कुरा गम्भीरतापूर्वक सुन्नै चाहेको छैन। सम्पत्ति शुद्धिकरण विभागले समेत सहकारी अवैध रूपबाट आर्जित रकम सुरक्षित बनाउने स्थान बनेको भन्दै पटक पटक सचेत गराएको थियो। एकातिर आफ्नो पसिनाको कमाई गुमाएका पीडितको रोदन, अर्कोतिर ती अरबौँ रकम कहाँ गयो र तिनको लगानी भएका व्यवसाय जफत गर्नेतर्फ केन्द्र सरकारले मौनता साध्नु स्वाभाविक देखिँदैन। देशैभर 31,373 सहकारी सञ्चालनमा देखिएका छन्, जसमा 4 खर्ब 78 अर्ब बचत छ भने यी सहकारीबाट 4 खर्ब 26 अर्ब कर्जा बाहिर गएको छ। सञ्चालकले आफ्नै कम्पनी खडा गर्नेदेखि बिना धितो समेत लिएर पैसा गायब बनाएका छन्। नियमनकारी संस्थाले चाहिँ त्यसलाई चाहिँ कन्ट्रोलमा लिएर आउनुपर्ने, ल इन्फोर्स गर्नुपर्ने, त्यो कुराहरू गर्नको लागि चाहिँ सरकार चुक्यो। सरकारले दर्ता गरिदियो, छोडिदियो, केही पनि हेर्न, हिसाब पनि हेरेन, कारोबार पनि हेरेन, सूचना पनि हेरेन, होइन, त्यसले चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सदस्यलाई के गरिरहेको छ भन्ने कुरा पनि देख हेरेन, एकदमै नराम्रो काम, नियतवश नराम्रो कामहरू गर्न लागेका सहकारीहरूलाई चाहिँ सरकारले तत्काल चाहिँ तपाईँको चाहिँ एरिया कन्ट्रोल गर्ने, उहाँहरूको लागि चाहिँ सङ्गठित अपराधको रूपमा कारवाहीहरू गरिदिने, र उहाँहरूको चाहिँ परिवारको नाउँमा, नातागोताको नाउँमा, उहाँहरूको नाउँमा देश विदेशमा भएको सम्पत्ति चाहिँ तपाईँको चाहिँ सरकारी बाँकी सर असुल फिर्ता गरेर चाहिँ सम्बन्धित तपाईँको बचतकर्ताको रकम फिर्ता गराइदिने। सहकारीलाई सरकारले जसरी व्यवस्था गरिरहेको छ त्यसले निम्त्याउने दुर्घटना पनि उत्तिकै जोखिमपूर्ण देखिन्छ। 73,81,218 बचतकर्ताले जीवनभरको आम्दानी सहकारीमै राखेका छन्। यी सबैको बीचमा सहकारी अनुगमन गर्ने निकायका पदाधिकारी र उनीहरूको गलत क्रियाकलापको कतै चर्चा भइरहेको छैन। उनीहरू कहिल्यै छानबिनको दायरामा आउन सकेकै छैनन्। कानुन विपरीत सहकारीका रकम अन्यत्र लगानी भइरहँदा ती पदाधिकारी के हेरिरहेका थिए? कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्का र श्याम श्रेष्ठका साथमा सुदिल पोखरेल र रमेश धमला, काठमाडौँ। स्वदेशमै गरिखाने वातावरण गुम्दै गएपछि वैदेशिक रोजगारी मुलुकका अधिकांश युवाको रोजाई बनेको छ। छानो र मानो फेर्ने चिन्ता बोकेर विदेशी नै गरेका युवाले विदेशमा दुःख गरेर कमाएको रेमिटेन्सले देशको अर्थतन्त्रलाई भर्थेग्दक गरेको छ नै, परिवारको दुःख र कष्ट पनि हटेका छन्।
मानेर छैन, दुइटै फेरिया छोराको कारणले राम्रो गर्दै आइरहेछ। दिनभरि काम गर्दा पनि मुखमा माड लगाउन गाह्रो भएपछि काभ्रे तालुङ्गा कि ताराहुमा गाई भात खान बसाई सरेर बाराको निजगढ झरिन्। दुःख कष्ट गरी काठको सानो घर बनाई दुई छोरी र एक छोरालाई जेनतेन हुर्काए पनि त्यसपछिको यिनको जीवन त्यति सहज भएन। घर खर्च धान्न निकै सकस भएपछि छोरालाई विदेश पठाउनु बाहेक कुनै विकल्प देखिनन्। चार वर्ष अगाडि आफ्नो एक्लो छोरा सूर्य हुमागाई अध्ययन भिसामा जापान उडेपछि त्यसपछिको दिन सहज बन्दै गएको यिनी बताउँछिन्। अहिले खाए बेलुका के खाउँ, भरे गरे के खाउँ, जस्तो त्यस्तो गाह्रो थियो। अनि अब दुःख गर्दै बिहानै बेलुकै मेला पाता यताउता जलाबुनी गरेर बिहान दिउँसै धान रोप्नु नि हिँड्ने गरेको थियो। दुःख सबै थोक गर्ने गरेर भुइँसी पालेको थियो दुई तिनवटा, धेरै दुःख गरेँ यहाँसम्म आइया हो। छोरो अब ठुलो भयो, उसैले कमायो, उसैले भनौँ न राम्रै गर्दै आएको छ। आफ्नो अध्ययन र बसाई खर्च कटाएर छोराले मासिक 1,00,000 रुपियाँसम्म पठाउने गरेको बताउने यिनी, छोराले पठाएको पैसाले सहज रूपले आफ्ना दुई छोरीहरूको बिहेबारी मात्रै गरिनन्। पहिले बस्दै आएको काठको पुरानो घरबाट अहिले दुई तल्ले पक्की भवनमा सरेकी छिन्। 1,00,000 रुपियाँ आउँछ कहिले कहिले, अब अलिक कमै आउँछ। पहिले त के हुनु, घरको सानो थियो, कतारले बारे थियो, यत्रो झुप्रो थियो, त्यो घर पनि महल भयो। जापानमा काम गरेर सूर्यले आमालाई नियमित पैसा मात्र पठाएका छैनन्, दिनदिनै फोन गरेर सुख दुःखको कुरा गर्ने साथी पनि बनेका छन्। सूर्यकी श्रीमती पनि जापान जाने तयारीमा छिन्। अहिले उनी जापानी भाषा सिक्दै छिन्। काभ्रेबाट आउँदा उहाँहरूको जुन अवस्था थियो त्यो अहिले त्यसमा चाहिँ धेरै सुधार आएको छ। उहाँहरूको छान मानो सबै फेरिएको छ। विदेशबाट छोराले कमाएको पैसाले घर नजिकै थोरै जग्गा पनि जोड्न सफल ताराले त्यसमा धान र मकै खेती गर्छिन्। छोरा विदेशमा राम्रै कमाए पनि आफ्नो पुर्खाले गर्दै आएको कर्मलाई यिनले छोडेकी छैनन्। दिनको दुईचोटि तिनचोटि फोन गर्छ, मम्मी के छ, दुःख धेर बढी दुःख नगर्नु, हिँडेर नहिँड्नु, अटो हिँडेर चाहिँ नहिँड्नु, अटो चढ्नु, त्यति असार चाहिँ नगर्नु है मम्मी, अटो चढेर हिँड्नु नि भन्छ। विदेशमा दुःख जिलो गरेर सूर्यले चाहिँ धेरैले कमाएको रकम स्वदेश पठाउँदा रेमिटान्सको माध्यमबाट देशको अर्थतन्त्रमा मद्दत त पुगेको छ नै, उनीहरूको आफ्नो परिवारको मानो र छानो फेर्ने काम समेत गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज। सम्झौताको 5 वर्षपछि बल्ल चक्रपथ विस्तार दोस्रो खण्डको काम अघि बढाउन चिनिया पक्षले चासो देखाएको छ। पहिलो चरणमा कोटेश्वर कलङ्की खण्ड 5 वर्ष लगाएर विस्तार गरिएकोमा चक्रपथ विस्तारको बाँकी खण्डको कामका लागि 2018 चीनसँग सम्झौता भएको थियो, तर 5 वर्षसम्म साइट क्लियर नभएको भन्दै चिनिया पक्ष चुपचाप बसेको थियो। चीनले चासो देखाएपछि चक्रपथ विस्तार हुने क्षेत्रमा बन्ने संरचनाका विषयमा दुई पक्षबीच प्राविधिक पत्र अर्थात् एक्सचेन्ज लेटरमा हस्ताक्षर गर्ने तयारी छ। पहिलो चरणमा कलङ्की कोटेश्वर चक्रपथ विस्तार गर्दा सुरुमै साइट क्लियर नभएकाले निर्माणका क्रममा विभिन्न अवरोध आएको भन्दै चिनिया पक्षले दोस्रो चरणमा साइट क्लियर गरेपछि मात्रै काम सुरु गर्ने शर्त राख्यो। त्यसअनुसार सडक क्षेत्रमा पर्ने बिजुलीका पोल हटाउनेदेखि रुख काट्नेसम्मका काम गर्न करिब 4 वर्ष लाग्यो। महाराजगञ्ज चोकका करिब 200 परिवारको घर जग्गाको मुआब्जा विवाद त अझै सुल्झिएकै छैन। सरकारले महाराजगञ्ज क्षेत्रका घर भत्काउन र जग्गाको मुआब्जा दिन नसकेपछि अहिले कलङ्कीदेखि वसुन्धारासम्म 8.2 किलोमिटर मात्रै सडक विस्तार गरिने चिनिया पक्षसँग सैद्धान्तिक सहमति भएको छ। अब चिनिया पक्षले डिजाइन तयार पार्ने गरी कार्यान्वयन सम्झौताको तयारी गरिएको छ। त्यसपछि टेक्निकल कन्फर्मेसन भएपछि अनि अब डिजाइनको काम सुरु गर्नलाई थप प्रक्रिया अगाडि बढाउनु पर्ने हो। र त्यसमा चाहिँ अहिले आएर एउटा एक्सचेन्ज लेटरको चाहिँ एक्सचेन्ज लेटरमा सही साइन हुने प्रक्रियामा छ अहिले। सत्ता समीकरण परिवर्तन भएसँगै चिनिया पक्षले काममा तत्परता देखाएको सरकारी अधिकारीहरू बताउँछन्। तर सरकारले नै महाराजगञ्ज क्षेत्रका घर भत्काउन र मुआब्जा दिन नसकेपछि अहिले कलङ्कीदेखि वसुन्धारासम्म मात्रै चक्रपथ विस्तार गरिने भएको छ।
चक्रपथ विस्तारको क्रममा नेपालले निर्माण गर्ने सर्भिस लेनको भने काम सुरु भइसकेको छ। त्यसका लागि 62 करोड लाग्ने चक्रपथ विस्तार आयोजनाले जनाएको छ। तर चिनिया अनुदानमा भइरहेको चक्रपथ विस्तार योजना सरकारकै कमजोरीका कारण 5 वर्षसम्म पनि काम अघि बढ्न नसकेको विज्ञहरूको बुझाइ छ। अरूले अनुदानमा निर्माण गरिदिँदैछ, हामीले आफ्नो जग्गा पनि क्लियर गर्न सक्दैनौँ, हामीले आफ्नो वन पनि क्लियर गर्न सक्दैनौँ, हाम्रो चाहिँ आफ्नो विद्युतका लाइन हराउन सक्दैनौँ भने त्यो त हाम्रो नालागीपन होइन, हाम्रो विकास निर्माण हामी जहिले पनि पिछडिएको वान अफ द रिजन नै त्यही हो। विदेशी अनुदान तथा ऋण सहयोगमा निर्माण हुने आयोजनामा राजनीतिक स्वार्थ समेत देखिने गरेको छ। त्यसमाथि आफूले गर्नुपर्ने काम नगर्ने तर अर्को पक्षलाई दोषारोपण गर्ने प्रवृत्ति हावी हुँदै गएको छ। यसले चक्रपथको बाँकी करिब 9 किलोमिटर खण्डको विस्तार कहिले र कसरी हुन्छ भन्ने अन्योल फेरि पनि कायमै हुने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ अञ्जना लामिसाने, काठमाडौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।